दिदीबहिनी तथा दाजुभाइहरू, मेरो कुरा सुन्नका लागि, यो मेरो भनाइलाई साँच्चै मनन पनि गर्नका लागि आउनुभयो जस्तो लाग्छ मलाई। म खुसी छु, आभारी छु यहाँहरूप्रति। म आभार व्यक्त गर्दछु, अन्तर हृदयदेखि नमन व्यक्त गर्दछु यो दिवा समयमा। आज हामी नेपाल राष्ट्रको विषयमा, नेपाली समाजको विषयमा, हाम्रै गतिविधिको विषयमा छलफल गर्नका लागि, एउटा निष्कर्षमा जानका लागि भनेर यहाँ जम्मा भएका छौँ। र मेरो आवाजलाई जसले सुन्दै हुनुहुन्छ, उहाँहरू सबैले केही न केही मनन गर्नुहुनेछ र आफ्नो समाजका लागि केही सोच राख्नुहुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्दछु। हामी नेपालका छोराछोरी, हामी नेपाललाई माया गर्ने, नेपाल भूमि हाम्रो, हाम्रो जन्मभूमि नेपाल, अनि हामीलाई गौरव पनि लाग्छ यो देशको नामले, अनि यो देशको गानले हामीलाई गौरव लाग्छ। र यो अपनत्व भनेको यही हो, माटोको माया भनेको यही हो। माटोको माया गरिरहँदा आफ्नो देश कुन स्थितिमा छ, म कहाँ छु, म किन यहाँ आएँ र मेरो कर्तव्य के हो भन्ने कुराको बोध सबैमा हुन सक्यो भने कुनै पनि देश अगाडि बढ्नका लागि कति पनि समय लाग्दैन। त्यसैले हामी हाम्रो नेपाललाई शिखरमा पुर्याउन सक्छौँ, संसारको धनी राष्ट्र बनाउन सक्छौँ र यो हाम्रो हातमा छ भन्ने कुरा प्रमाणित हुनुपर्छ। हाम्रो मनबाट त्यो कुराहरू उजागर हुनुपर्छ भन्ने कुरा म व्यक्त गर्दछु यहाँहरू समक्ष। नेपाल धनी पनि हो, नेपाल गरिब होइन, यस अर्थमा कि नेपाल प्रकृतिले हर चिज दिएर सिँगारेको राष्ट्र हो। नेपालमा सबै चिज छ, नेपालमा अग्ला अग्ला हिम श्रृङ्खलाहरू छन्, नेपालमा हेर्न लायक धेरै ठाउँहरू छन्, यहाँ खानी छ, यहाँ पानी छ, यहाँ वन जङ्गल छ, यहाँ खेतीयोग्य जमिन छ, हर चिज छ र उब्जिन्छ पनि हर चिज यहाँ गऱ्यो भने। यो माटोलाई सिंचित गर्न सक्यो भने नेपालमा नहुने केही पनि छैन, नेपाल सम्पन्न राष्ट्र हो त्यस हिसाबले। तर के गर्ने, अर्कोतिर हामीमा विडम्बना पनि यो छ कि करिब करिब 200 राष्ट्र रहेको यो विश्वमा नेपाललाई गरिबतिरबाट गन्ने हो भने तुरुन्तै नेपालको नाम आइपुग्छ, 2-4 नम्बरमै नेपालको नाम आइपुग्छ, सायद 7 पर्छ नेपाल विश्वमा गरिबी तर्फबाट गन्दा। यो विडम्बना छ, हामीले जाँचमा लेख्दा पनि त्यही लेखेका छौँ, नेपाल गरिब हो भनेर कटक्क मन खान्छ। साँच्चै देशको चिन्ता राख्नेहरूलाई मन खान्छ, मनमुटु पोल्छ र हामीले गर्न कहाँनिर सकेनौँ या जानेनौँ, हाम्रो कर्तव्य कहाँ टुट्यो भन्ने कुरा प्रत्येक मान्छेले बोध गर्नुपर्ने समय आइसकेको छ। अब पनि पछाडि पर्नु आज मर्दो विषय हो। अब नेपालमा पछाडि पर्नुपर्ने कुनै कारण छैनन्, हाम्रा थुप्रै बाटाहरू छन्, ती बाटाहरूलाई हामी समाउन सक्छौँ। नेपालमा सम्भावना हेर्नुहोस्, जलविद्युतको सम्भावना कति छ, हुन त धेरै हाइड्रो पावरहरू सुरु भइसकेका छन् कि त्यो विकासको आधार हो, खुसी हुनुपर्ने थुप्रै कुराहरू छन् र केही न केही रूपमा नेपाल विकसित हुँदै गइरहेको छ, हामीले आशा पनि राख्नुपर्छ। र अलिकति सामाजिक कुरा गर्न मलाई मन लाग्छ कि समाजमा केही विकृतिहरू, केही अप्ठ्याराहरू यो समाजमा छन्, हामी भेदपूर्ण व्यवहार गर्छौँ अथवा भेदभावपूर्ण मनस्थितिले हामी एकअर्कालाई हेर्छौँ, हामी यहाँ जात छुट्याउँछौँ कि नेपालभित्रै पनि जात हुन्छ र भन्ने यो कुरो मलाई कहिल्यै चित्त बुझ्दैन। नेपालभित्र जात हुँदैन र काहीँ पनि जात हुँदैन, जात हुन्छ भने दुईवटा जात हुन्छ, एउटा महिला अर्को पुरुष, यो बाहेक केही पनि जात छैन। र यो प्रकृतिमा आवश्यक पनि यिनै दुईवटा हो, महिला पुरुष, यो सृष्टि चलाउन पनि यिनै दुईवटा चाहिन्छ, त्यसबाहेक जात हुँदैन। तर हामी यो जात ऊ जात के भनेर छुट्याउँछौँ, कालो गोरो छुट्याउँछौँ, थेप्चे चुच्चे छुट्याउँछौँ, रङ छुट्याउँछौँ, अनेक भेद हामी देखाउँछौँ, अनि ऊ धर्मको यो धर्मको, यो धर्म र आदि इत्यादि भन्ने कुरा यो साम्प्रदायिक कुरा हो कि मान्छेले सृष्टि गरेको कुरा, मान्छेले बनाएको कुरा। सबैभन्दा महान धर्म त एउटै धर्म छ, त्यो हो मानव कल्याणको धर्म। त्यो मानव कल्याणको धर्मको उदाहरण धेरै टाढा जानु पर्दैन कि नेपालमा महाभूकम्प गयो नि केही समय अगाडि, अनि त्यस बेला नेपालीहरूलाई, यो नेपालीहरूको हविगत हेरेर, नेपालीहरूको स्थिति हेरेर, अनि विश्वका धेरै देशहरूले यहाँ राहत सामग्री पठाए। हाम्रो काठमाडौँको आकाशमा प्लेन उडेको समय मात्रै हुन्थ्यो कि खाली समय हुँदैन थियो भूकम्पको केही दिन पछाडि, र सयौँ नभनौँ केही 100 माथि सङ्ख्याका राष्ट्रहरूले यहाँ राहत सामग्री पठाए। उनीसँग हाम्रो जात मिलेर होइन, धर्म मिलेर होइन, भाषा मिलेर होइन, बोली मिलेर होइन, उचाइ मिलेर होइन, रङ मिलेर होइन, उनीहरूलाई के कुरा मनन थियो कि त्यो मानवको कर्तव्यको कुरा मनन थियो, त्यो बोध थियो, अनि सहयोग गर्न पठाए। अनि ती आफन्त भए हामीलाई राहत पठाउने, अनि हामी छिमेकीलाई शत्रु देख्छौँ, आफन्तलाई दाजुभाइलाई शत्रु देख्छौँ, यहीँ तसाड बसाड गर्छौँ, सागको बोटमा लडाइँ गर्छौँ, एउटा सानो कुरामा लडाइँ गर्छौँ, अलिकति पनि कुरा पचाउन सक्दैनौँ, हो हामी कहाँ शान्ति छैन। शान्ति यहाँ हुन्छ, यहाँ हुन्छ, र यो भित्रको शान्तिलाई हामीले अनुभूत गर्ने भने सबै
आफन्त बाहिर जाउँ त अमेरिका जाउँ त त्यहाँ एउटा मेचीको मान्छेले महाकालीको मान्छेलाई भेट्यो भने ओहो मेरो नेपाली आफन्त मेरो बन्धु भनेर भित्र हृदयदेखि अङ्गालो मार्छ। त्यो हो बोध भनेको, अन्तर हृदयबाट बोध हुनुपर्छ। अनि कोही पनि आफन्त हुँदैन, अनि कोही पनि गरिब हुँदैन। सम्पन्न त आनन्द यहाँ हुन्छ नि, कहाँ बिल्डिङमा हुन्छ, कहाँ पैसामा हुन्छ। ब्याङ्कमा पैसा धेरै ब्यालेन्स गरेर राम्रा स्कुल कलेजमा आफ्ना बालबच्चा पढ्न पठाएर ठुलो घर बनाएर मात्र धनी होइन। यो कसैलाई मैले छेड हानेको पनि होइन, यो स्याटर होइन। मैले के भनेको भने सम्पन्नता यहाँ भयो भने आनन्द मिल्छ। आखिर अन्तिममा चाहिने त आनन्द हो। हामी काठको सिरानी लगाएर ढुङ्गाको सिरानी लगाएर पनि मजाले निन्द्रामा डुबेर निदाउँछौँ, मजाले मजाले। तर जब तनाव हुन्छ नि, जतिसुकै सम्पत्ति भए पनि, जतिसुकै पैसा भए पनि, जति महँगा विद्यालयमा आफ्नो छोराछोरी पढ्न पठाए पनि, 2,00,000को बिछाउना माथि सुते पनि उल्टे पल्टे फेर्दै यसरी आँखा मिचेर निन्द्र नलागेर रात काट्छौँ भने खै सुख, र सुख चाहिँ यहाँभित्र हुन्छ। यसो भन्दैमा कर्तव्य बोध नगरिकन हुने रहेछ काठको सिरानी लाएर भन्नु त भएन, काम त गर्नु पर्यो, विकासमा त जानेछ, अगाडि अगाडि लानेछ राष्ट्रलाई। त्यस कारणले गर्दा शिक्षा र ज्ञानको कुरा हामीले बुझ्नु पर्यो। सर्टिफिकेटलाई ज्ञानमा नाप्नु भएन। पढ्दैमा मान्छे ज्ञानी भइहाल्ने र नपढेको मान्छे अज्ञानी हुन्छ भन्ने कुरा पटक्कै विश्वास गर्नु हुँदैन, म विश्वास गर्दिनँ। धेरै सर्टिफिकेटधारीहरू पढेकाहरूले मूर्खतापूर्ण व्यवहार गरेको पनि हामीले देखेका छौँ, नपढेका भनेका मान्छेले पनि समाजमा ठुलै कामहरू देखाएका छन्, ज्ञानपूर्ण व्यवहारहरू गरेका छन्, समाजलाई अगाडि बढाएका छन्। त्यसरी कसैले हिम्मत हार्नु हुँदैन, म गरिब छु भन्नु हुँदैन, म पढेको छुइनँ भन्नु हुँदैन, यहाँ सर्टिफिकेट सबै कुरा हुँदैन। त्यसो भन्दैमा पढ्न छोड्ने त होइन, पढ्नुपर्छ, तर नपढ्दैमा म तल परेँ त्यो पनि होइन। त्यसैले थुप्रै उदाहरणहरू हाम्रै समाजमा हामीले देखिरहेका छौँ। 18 वर्ष उमेरमै पढाइ छोडेका विनोद चौधरी किन त्यहाँ, आज उनका पढे लेखेका मान्छेहरू किन रोजगारी गर्दैछन्। र कर्तव्यमा अगाडि बढ्यो भने जोसुकै मान्छे जहाँसुकै पुग्न सक्छ भन्ने कुरा हो। र असल कलाकार बन्न सक्नुपर्छ हामीले। असल कलाकारिता भनेको आफ्नो मनभित्र हुन्छ, र हरेक मान्छे चाहिँ प्रतिभापूर्ण नै हुन्छ। हामीले प्रतिभालाई प्रस्फुटन गराउने हो भने कुनै पनि मान्छे अपूर्ण हुँदैन। हामी असल कलाकार बन्नु पर्यो। गीत गाउने मात्रै, नाच्ने मात्रै, फिल्ममा खेल्ने मात्रै कलाकार हुँदैन। हाम्रो कला त हाम्रो समाजमा लागू गर्नुपर्छ। अ ब्याड इन्स्ट्रुमेन्ट इन द हेन्ड्स अफ अ गुड आर्टिस्ट ट्युन्स वेल। असल कलाकारको हातमा बिग्रिएको वाद्ययन्त्र त ठिकसँग बज्छ, भने हाम्रो नेपाल कहाँ बिग्रिएको छ। यो नेपाललाई हामी जहाँ पनि लान सक्छौँ हाम्रै हातमा छ। र सुरु दैलोबाट गर्नुपर्छ, सुरु आफूबाट गर्नुपर्छ, आफ्नै घरबाट सुरु गर्नुपर्छ, आफ्नै बालबच्चालाई संस्कार दिएर सुरु गर्नुपर्छ, र गुरु आफै बन्नुपर्छ। जब राम्रो गर्छौँ नि सिक्छन्, सिक्न र सिकाउने क्रम निरन्तर जीवनभरि चलिरहन्छ। मान्छेले मरुन्जेल अथवा आफ्नो जहिलेसम्म हाम्रो यो धरतीमा रहिरहन्छ शरीर र सास, त्यतिखेरसम्म केही न केही सिकिरहेको हुन्छ। भनिन्छ लर्निङ बिगिन्स फ्रम क्रेडल एन्ड इन्स टु द ग्रेभ। कुखुराबाट सुरु भएको सिकाइ चितामा मात्र गएर अन्त्य हुन्छ भने हामी बाँचुन्जेल सिक्न र सिकाउने क्रममा राम्रो मात्रै गरिरहनुपर्छ। कुनै पनि खराब कुरा सिक्नु पनि भएन, सिकाउनु पनि भएन, र अरूले मात्र गरिदिन्छन्, संस्थाले गर्छ, सरकारले गर्छ, स्कुलले गर्छ, कलेजले गर्छ, बच्चा पढाइदिन्छ, राम्रो बनाइदिन्छ, यो होइन। सबै थोक्यो मात्रै होइन कि घरबाट पनि के संस्कार दिनुपर्ने। आज इन्टरनेटको दुनियाँले के गरेको छ भन्दाखेरि मोबाइल, ल्यापटप, टिभी, यस्ता विभिन्न उदाहरण, यिनै कुराहरू भएपछि आजको बालबच्चालाई पुगिरहेको छ, युवाहरूलाई पुगिरहेको छ। र ती कुराहरूमा मग्न भएर आफन्तलाई चिन्दैनन्, छिमेकी चिन्दैनन्, आफन्त चिन्दैनन्, नाता चिन्दैनन्, समाज चिन्दैनन्। अब त्यो खराब कुरा, तर त्यही इन्टरनेटलाई प्रयोग गरेर हाम्रा युवाहरूले निकै राम्रो पनि गरिरहेका छन्। युवाहरू एकदम सशक्त ढङ्गले समाज सुधारमा पनि लागेका छन्। कता जाने भन्ने आफैमा हुन्छ। र मैले के भन्न खोजेको भने नेपाल बाँझो हो, नेपाल साँच्चै बाँझी हो। गाउँमा जाने भने जस्तो कि म भोजपुरी, मेरो घर भोजपुर हो, मेरो आफ्नै जग्गा बाँझिँदाखेरि मेरो मन कस्तो कस्तो भएर, यो वर्षदेखि मैले जसलाई आफ्नो भनेर ठानेको छु तिनैको सहायताबाट अगाडि बढ्दैछु। र मेरो आफन्त जहाँ पनि रहेछन्, 75 जिल्लामा मेरो आफन्त रहेछन्, अभियान थालिएको छ, र त्यो अभियन्ता बन्न मलाई रहर छ, र प्रत्येक नेपाली अभियन्ता बन्नुपर्छ। अब म मेरो जग्गा बाँझो हुन दिन्न, अब म भोजपुरमा खन्न जान्छु र छिमेकीलाई सिकाउँछु, वरपर गाउँलाई सिकाउँछु, भोजपुर, खोटाङ आदि इत्यादि त्यहाँका वरिपरिका केही जिल्लामा उदाहरण बनेर देखाउँछु, यसै गरी आफ्नो ठाउँबाट अगाडि बढ्ने हो। यो मेरो प्रतिबद्धता हो। म यो सालबाट गाउँ फर्किँदैछु, र सबैले वर्णन गरेर आफ्नो गाउँमा के बाँझियो भन्ने कुरा चाहिँ, कति जग्गा बाँझियो र के भएन भन्ने कुरा चाहिँ मनन गर्नु पर्यो र जानु पर्यो। उत्पादन लिनु पर्यो, गार्हस्थ उत्पादन नबढेसम्म देश सम्पन्न हुँदैन।
कोरियाले साग टिप्नलाई 2 लाख रुपियाँ तलब दिन्छ नेपालीलाई, अन्डा कुखुराको अन्डा बटुल्नलाई 2 लाख रुपियाँ तलब दिन्छ, अनि हामी उत्पादनको शक्ति चाहिँ चिन्दैनौँ। उसले 2 लाख दिएर अरू 8 लाख कमाएर आएको हुन्छ, खोइ उत्पादनको शक्ति चिनेका हामी के? यहाँ अन्डा, यहाँ साग आदि इत्यादि ती उदाहरण हुन्, थुप्रै कुराहरू यहाँ उब्जाउन सक्छौँ र टनका टन गाडीका गाडी अन्त चाइना इन्डियाबाट खरिद गरेर अरबौँ रुपियाँ एकै दिनमा फ्याँकिरहेका छौँ नि नेपाली, त्यो बाहिर जाँदैन अनि यहीँ रहन्छ अनि नेपाल सम्पन्न हुन्छ। नेपाललाई गरिब भन्न मिल्दैन नि एक तरिकाले, किनभने अरबौँ रुपियाँ त एकै दिनमा फालेछ, यत्र लाखौँ भेहिकल गुड्स छन् महँगा महँगासम्म ती सबै अन्तबाट किनेर ल्याएको, तिनीहरू बिग्रिँदा पाट पूर्जा अन्त्यबाट किनेर ल्याएको, तिनलाई चाहिने करोडौँ लिटर पेट्रोल चाहिँ इन्धन एकै दिनमा करोडौँ लिटर डढाएर फ्याँक्छौँ, त्यो पनि अन्त्यबाट किनेर ल्याएको, त्यत्रो क्रय शक्ति भएको नेपाली कसरी गरिब नेपाली, सिटदेखि पैदलसम्म लागेको सम्पूर्ण सामग्री अर्काकै कसरी गरिब नेपाली, टेलिभिजन आदि इत्यादि यो वैज्ञानिक युगले दिएको हर सामग्री अन्तबाट किनेर ल्याएको, ती सबै खरिद गर्न सक्ने नेपाली कसरी गरिब नेपाली, यतिको क्रय शक्ति भएको नेपाली भोलि उत्पादनमा पनि लाग्यो भने यो नेपाल कहाँ पुग्छ मनन गर्नुहोस् त, हामीमा त्यो कर्तव्य बोध हुनुपर्छ नि त। हामीले मनको फोहोर फाल्यो भने यो दुनियाँमा काहीँ पनि सफा गर्नु पर्दैन, मनको फोहोर फाल्नु पर्यो कि अरूलाई गाली गर्न छोड्नु पर्यो, काङ्ग्रेसले गरेन, एमआलएले गरेन, उसले गरेन, यसले गरेन भन्न छोड्नु पर्यो, मैले के गरिनँ भन्न थाल्नु पर्यो र घरबाट थालौँ र मैले यी कुराहरू मनन गरेर ज्ञान प्राप्त गरिसकेपछि केही न केही कुरा आफूले गर्ने प्रयास गरेको छु। घर नेपालीलाई म यही अनुरोध गर्दछु, सबै दिदीबहिनी दाजुभाइहरूले यो कुरो मनन गर्नुहुनेछ भन्ने म विश्वास पाल्दछु। घरमा बालबच्चालाई संस्कार दिनुहोला, एकदम राम्रो संस्कारमा हुर्काइदिनु होला र विकृतिमा डुब्न नदिनु होला, आफ्ना बालबच्चाको निगरानी गरिदिनु होला कि भोलि यो समाजको लागि काम लाग्ने बनोस्, नेपाललाई उत्तरोत्तर प्रगतिमा हात दिन सकोस्, साथ दिन सकोस्, यो देशको लागि आधार बन्न सकोस्, यस्ता बालबच्चाहरू हाम्रोमा उत्पादन हुनु पर्यो। आज कस्तो छ म उदाहरण भनौँ कि 50,000 शुल्क लिन्छन् कुनै कुनै विद्यालयले, स्ट्यान्डर्ड गाडीमा हिँड्छन् त्यहाँका विद्यार्थीहरू, सम्पन्न भन्नेहरूले त्यहाँ पढाउँछन् र तिनै बालबच्चाले ती राम्रा गाडीमा चढेर यात्रा गर्दा चिटिक्क परेका सडकहरूमा खुत्रुक्क चाउचाउको फोर खसाल्छन्, खुत्रुपे खसाल्छन् महिमा कि के पढाए, के पढाए, के सिकाए, घरबाट के संस्कार पाए। यो एउटा उदाहरण हो। अर्को उदाहरण सम्पन्न मान्छेहरूको उदाहरण, कुकुर डोर्याउँछन्, महँगो 2 लाखमा किनेको छाउरो 20,000 तलब दिएर राखेको छ कामदार कुकुर स्याहार्न र कस्तो राम्रो ठुलो मान्छे जस्तो मान्नुहुन्छ आफूलाई कि कुकुर डोर्यायो भने बिहान डोरेको लगेर अलि पर लगेर अरूको घरमा आची गरेर फर्किनुहुन्छ र कुकुरले या आफैले आची गरेको वास्तवमा लाजमर्दो विषय हो त्यो। कुकुर त जहाँ लगेर गएर आयो त्यहीँ गर्ने हो, तर आफूले अलिकति मनन गर्नु पर्यो नि, त्यसकारण यति कुरा पनि स्याहार गर्न सक्ने हाम्रो स्थिति छ र अरूलाई फेरि गाली गर्न छोड्दैनौँ। बागमती दुर्गन्धित भएर गनाएर डुङडुङ्ती भएर बागमती गनाइरहेको छ, तर बागमती कसले बिगार्यो भनेर खोजी गर्न जाने भने एकजना मान्छे पनि भेटिँदैन, मैले पनि बागमती बिगारेँ भने सबैहरूले गर्यो, उसले बिगार्यो, जङ्गलको स्यालले दुम्चीले त बिगारेन, अमेरिका युरोप नागरिकले त बिगारेन, मान्छेले हो र यहीँकैले हो तर स्वीकार्दैनन्। अब स्वीकार हो त्यसै भन्दा ठुलो कुरो, मैले कहाँ कहाँ बिगारेँ सोच्नु पर्यो र अरूलाई सुधार्न धेरै प्रयास पनि नगरौँ, आफू सुध्र्यौँ, आफू सुध्रेपछि समाज सुध्रिन्छ, यो कुरामा मनन गर्नुपर्छ र प्रयासलाई कहिल्यै पनि थाक्न दिनु हुँदैन, प्रयाससँगै अगाडि बढ्छ। जस्तो कि थोमस अल्वा एडिसन 1000 पल्ट जति असफल भएका थिए कि बिजुलीको बल्ब बनाउँदाखेरि, उनी थाकेका थियो भने 100-200 पल्टैमा थाकेका थियो भने अथवा 2-4 पल्टैमा थाकेका थियो भने आज हामी बिजुलीको बल्ब पाल्न पाइरहेका हुँदैन थियो होला, तर के उनले प्रत्येकबाट लर्निङ लिए, हरेकपल्ट दिँदा के बिग्रियो त्यो कुराले सिके र यस्ता थुप्रै उदाहरणहरू छन्। र आकाशमा विमान उड्छ ठुलो पर्वत जत्रो र त्यो विमान मान्छेले बनाएको कुनै ईश्वरले होइन, र थाकेका थिए भने कि एकैचोटि विमान बन्यो त गर्दै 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 जाँदाखेरि एक दिन सफल भयो र अझै सफलताका उदाहरणहरू फुत्त यो समाजमा निस्किरहेका छन् र त्यो सफलता हामीभित्र पनि छ र हामीले पनि गर्न सक्छौँ। त्यसकारण अब उत्पादनको काममा लागौँ, जडीबुटीको भण्डार हो नेपाल, अन्नको भण्डार हो नेपाल, सम्पन्नताले भरिएको हो नेपाल, एकातर्फबाट हेर्दाखेरि देखिएको त्यस्तो सम्पन्नतालाई हाम्रो व्यवहारले कुरूप र गरिब नतुल्याउँ, नेपाल धनी हुन्छ, नेपाल सम्पन्न हुन्छ, नेपाल धनीको श्रेणीमा आउँछ र यो प्रकृतिलाई नबिगारिकन सुन्दर धरती हामी हस्तान्तरण गर्न सक्छौँ हाम्रो बालबच्चालाई, त्यसैलाई दिगो विकास पनि भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट भनेको त्यही हो। अब हामी लागौँ, म यति मात्रै भन्छु आज कि प्रत्येक मान्छे लागौँ, हातेमालो गरौँ, शक्तिमा शक्ति थपौँ, तपाईँ हामी मिल्यौँ भने यो दुनियाँमा नहुने कुरा केही छैन। हस् कुरा सुनिदिनु भयो र यो देशलाई केही गर्छु भन्ने कुरा मनन गरिदिनु भयो, आज ममा ध्यानपूर्वक सुनिदिनु भएकोमा सबैप्रति अन्तर्मनदेखि आभार व्यक्त गर्दै आजको भने भनाई म यहीँ अन्त गर्दछु। हस् नमस्कार।